नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूज का हेडलाइन्समा स्वागत छ। बंगलादेशमा आयोजित एबीसी सेन्ट्रल जोन अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि जितेको नेपाली महिला टोलीले विमानस्थलमा भव्य स्वागत पाएको छ। सरकारले समेत नगद पुरस्कार दिने घोषणा गरेर खेलाडीको मनोबल बढाउने काम गरेको छ। यो नेपाली टोलीले पाएको पहिलो सफलता भने होइन, सफलता दिलाउने बानी नै परेको नेपाली टोलीसँग भने अभ्यासका लागि एउटा कवर्ड हाउस समेत छैन। खेल क्षेत्रलाई वास्तविक रूपमा अघि बढाउने हो भने पटकै पुरस्कार घोषणाले केही हुनेवाला छैन। यसका लागि खेल क्षेत्रको पूर्वाधार विकासमा लगानी गर्न सक्नुपर्छ। अहिले त खेलाडीको मेहनतले सफलता हाथ लागेको छ, तर योभन्दा माथिल्लो स्तरमा खेल्दा पक्कै पनि प्राविधिक तयारी पनि चाहिन्छ नै। अहिलेको जस्तो तरिकाले यहाँभन्दा बढी सफलता अपेक्षा गर्नु गलत नै हुनेछ। बेलैमा यसबारे ध्यान दिए यस्ता सफलता पक्कै पनि नियमित रूपमै पाइनेछ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपाल विकासका लागि सबै समुदाय एकजुट हुनुपर्नेमा प्रधानमन्त्री देउवाको जोड। विविधताभित्रको एकता र सामाजिक सद्भाव सांस्कृतिक अभ्यासको उदाहरण भएको जिकिर। माओवादीको आठौँ महाधिवेशनमा अध्यक्ष प्रचण्डको प्रतिवेदनमाथि असहमतिको ओइरो। प्रचण्डको प्रतिवेदनमा चौतर्फी प्रश्न, प्रचण्डले शुक्रबार मात्रै जवाफ दिने। माओवादी महाधिवेशनमा पदाधिकारीको उम्मेदवारी दर्ता र मतदान प्रक्रिया घोषणा शुक्रबार मात्र गरिने। केन्द्रीय सदस्यको नाम टुङ्ग्याउन प्रदेशबाट सिफारिस माग गर्ने तयारी। नेपाली काङ्ग्रेसद्वारा चौधौँ महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको वरियता सहितको सूची सार्वजनिक। सभापतिमा पराजित शेखर कोइराला बीसौँ वरियतामा। एमाले काङ्ग्रेस र माओवादी पार्टी जनता समक्ष जान योग्य नभएको राप्रपा अध्यक्ष लिङ्गदेनको टिप्पणी। जनताले देश र धर्मलाई शिरमा बोकेर हिँड्नुपर्ने राप्रपा नै खोजेको दावी। नेपाली राष्ट्रिय क्रिकेट टोलीमा कप्तान परिवर्तनको विषयमा हस्तक्षेप नगर्ने प्रशिक्षक पुबुदुको भनाई। ज्ञानेन्द्र मल्ललाई कप्तानबाट हटाउने निर्णय परिवर्तन नहुने प्रष्ट। र महात्मा गान्धी विरुद्ध आपत्तिजनक टिप्पणी गर्ने भारतीय धर्मगुरु कालीचरण महाराज पक्राउ। रायपुरमा भएको धर्म संसदमा जथाभावी टिप्पणी गरेको आरोप। प्राइम टाइम न्यूजका हेडलाइन्स अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेपालमा राजनीतिक शक्ति आर्जन गर्न हिंसा र ध्वंसलाई नै सहारा बनाउने परम्परा बसेको हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।